الله أكبر الله أكبر الله أكبر الله أكبر أشهد أن لا إله إلا أشهد أن لا إله إلا मानव इतिहासको विश्व भूगोलमा मुस्लिम समुदायको आफ्नै धर्म छ, उत्पत्ति कथा र सभ्यता छ। एक ईश्वर मान्ने मुस्लिम उसको धार्मिक पहिचानले अरू समुदायभन्दा पृथक छ। सदियौं लामो विधिवत धार्मिक इतिहास बोकेको मुस्लिम अहिले विश्वका प्राय सबै भूगोलमा देखिन्छ। सांस्कृतिक विविधताले भरिएको नेपालमा मुस्लिम समुदायले कैयौं शताब्दी गुजारेको मात्र छैन, यहाँको आदिवासीसँग सहिष्णुता जोगाउँदै देश विकासमा हातेमालो गर्दै आएको छ। हालको लुम्बिनी प्रदेश मुस्लिम समुदायको जनसङ्ख्याको हिसाबले झण्डै केन्द्र जस्तो देखिन्छ। लुम्बिनी प्रदेशको सबैभन्दा होचो भाग रूपन्देहीको मर्चवारदेखि भारतीय सीमावर्ती जिल्ला र अर्घाखाँची, पाल्पा र गुल्मी जिल्लाको पहाडी गाउँहरूमा आफ्नै रहनसहन, भाषा र संस्कृतिहरूका साथमा कैयौं वर्षदेखि बसेको समुदाय हो मुस्लिम। एक ईश्वरीय शक्तिमा आस्थावान यो समुदाय धार्मिक नीति, नियम र प्रचलन आफ्नै प्रकारको मान्ने गर्दछ। प्रत्येक दिनको प्रहर अनुसार नै धार्मिक गतिविधिमा सक्रिय हुने यो समुदायको आफ्नै सम्बत पनि छ। चन्द्रमाको गतिमानमा आधारित हिजरी सम्बत अनुसार निर्धारण भएका चाडपर्व, तिथिमिति र संस्कारहरू मुस्लिम समुदायले मान्दै आएका छन्। मुस्लिमका लागि 5 स्तम्भहरू रहेका छन्। यी स्तम्भहरू कलमा, नमाज, जकात, रोजा र हज हुन्। प्रत्येक मुस्लिमले यी स्तम्भहरू पालना गर्नुपर्ने मान्यता रहिआएको छ। नेपालमा धार्मिक हिसाबले मुस्लिम अल्पसंख्यक समुदाय हो। सदियौंदेखि धार्मिक सहिष्णुता जोगाउँदै आएको यो समुदाय देशको सामाजिक, आर्थिक, सांस्कृतिक तथा राजनैतिक विकासमा सहभागी छ। अधिकांश तराई तथा मधेसका मुस्लिम समुदाय आर्थिक रूपले कमजोर छन्। चेतना र परिवर्तनको झिल्को सुरु भइसकेको मुस्लिम बस्तीमा मदरसा शिक्षा प्रणाली व्यवस्थित हुन थालेको छ।
सांस्कृतिक महत्त्व राख्ने मस्जिद, मदरसा, ईदगाह, मजार, करबला र कब्रस्तान जस्ता संरचनाहरूको निर्माणमा सुधार, त्यसको अभिलेख, जग्गाको भोगाधिकार र स्वामित्व स्थापित हुन बाँकी छ। समुदायको परम्परागत मूल्य मान्यता, रहन सहन र परिवर्तनले गर्दा विशेष गरी महिला र बालिकाहरूको शिक्षा, स्वास्थ्य र पोषणका लागि अझ बढी काम गर्न बाँकी देखिन्छ। पुर्खा इतिहास र भूगोलका हिसाबले लुम्बिनी प्रदेशमा मुस्लिमहरूको बसोबास पहाड र तराईमा रहेको छ। लुम्बिनी प्रदेशको तराई क्षेत्रका प्राय सबै सहरमा मुस्लिम समुदायको पुर्ख्यौली बस्तीहरू छन्। बुटवल, भैरहवा, तौलिहवा, कृष्णनगर, चन्द्रौटा, दाङ, देउखुरी, नेपालगञ्ज, गुलेरिया जस्ता तराईका ठूला तथा विकासोन्मुख सहर र त्यससँग जोडिएका ग्रामीण क्षेत्रमा मुस्लिमहरू बसोबास गर्छन्। तराईका मुस्लिमहरूको मुख्य पेशा कृषि हो। अन्नबाली उत्पादन र पशुपालनबाट जीवन धान्नेको संख्या ठूलो छ। त्यसबाहेक यो समुदाय व्यापार व्यवसायमा निपुण मानिन्छ। प्रदेशका प्राय सबै सहरमा सानादेखि ठूला आर्थिक गतिविधिमा यो समुदाय सहभागी छ। कर्ममा विश्वास गर्ने यो समुदाय मेहनती समुदाय हो। सानैदेखि सिप आर्जन गर्ने र नयाँ ठाउँमा पुगेर सानो लगानीबाट नयाँ व्यवसाय गर्ने यो समुदायका युवाहरूको शैली छ। पाल्पा, अर्घाखाँची र गुल्मी लगायतका जिल्लाको विभिन्न पहाडमा मुस्लिम समुदायको छुट्टै प्राचीन बस्तीहरू छन्। अर्घाखाँचीको सन्धि खर्क, पाले, वाङ्ला र बलकोट, गुल्मीको तमघास र शान्तिपुर र पाल्पाको तानसेन र रामपुर लगायतका सहर तथा ग्रामीण क्षेत्रमा पहाडी मुस्लिमहरू आदिवासी र खस आर्य समुदायकै जीवनशैलीमा बसेका छन्। उनीहरूको मुख्य पेशा खेतीपाती र पशुपालन हो। अहिले व्यापार व्यवसायमा यो समुदायले फड्को मारेको छ। मुस्लिम समुदायको धार्मिक ग्रन्थहरू अरबी, उर्दू र फारसी भाषामा लिपिबद्ध भए पनि नेपाली मुस्लिमहरू स्थान विशेष अनुसार आफ्नो भाषा बोल्दछन्। तराई क्षेत्रका मुस्लिमहरू अवधी, भोजपुरी, हिन्दी र उर्दू बोल्छन्। पहाडका मुस्लिमहरूको पनि आफ्नै भाषा छ जसलाई मिया भाषाको नामले चिनिन्छ। मिया भाषाको प्राथमिक आधार बिन्दु पनि नेपाली अथवा संस्कृत भाषा हो। यसका कैयौं शब्दहरू शाहवंशीय राजाहरू तथा सुदूर पश्चिमेलीहरूले बोल्ने भाषासँग मेल खान्छ भने अरबी, फारसी, हिन्दी र उर्दू आदि भाषाका शब्दहरूको प्रभाव पनि छ।
तर धार्मिक ग्रन्थहरू मिया भाषामा लेखिएका छैनन्। धार्मिक ग्रन्थहरू मातृभाषामा नलेखिएका कारण तराईबाट पढेका मानिसहरू झिकाएर उर्दू तथा अरबी भाषा सिक्नुपर्ने बाध्यता छ। सामान्यतया मुस्लिम समुदायको पहिचान वेशभूषा पनि हो। दारी पाल्नु अनिवार्य जस्तै मानिने यो समुदायका पुरुषहरूका लागि कुर्ता पैजामा र विशेष प्रकारको टोपी तथा महिलाको लागि बुर्कालाई यो समुदायले जातीय पोसाक मान्छन्। महिलाले लगाउने बुर्का मुस्लिम समुदायकै पहिचान बनेको छ। तराई क्षेत्रमा गर्मी छल्न पातला वस्त्रहरू बढी रुचाउने यो समुदायले अवसर अनुसार पुरुषले सर्ट प्यान्ट र महिलाले सुरुवाल कुर्ता सारी लेहङ्गा बढी लगाउने वस्त्रहरू हुन्। पहाडको मुस्लिम समुदायमा महिलाहरूले बुर्का लगाएको पाइँदैन भने पुरुषहरू पनि आफ्नो चाहना अनुसार दारी पाल्ने गरेको पाइन्छ। महिलाहरू धोती, चोली, पटुकी, सारी, सलवार कुर्ता लगाउँछन् भने पुरुषहरू सर्ट प्यान्ट र ढाकाको टोपी नै बढी मात्रामा लगाउने गर्दछन्। मुस्लिम खानपानमा धनी समुदाय हो। बिरयानी, कबाब, रोटी, नान आदि मुस्लिमको प्रसिद्ध परिकारहरू हुन् भने मासुबाट बनेका परिकार विशेष मानिन्छन्। बिरयानी यो समुदायको प्रसिद्ध परिकार हो। व्रतको समयमा पाक्ने सेवई यो समुदायको पुरानो परिकार मानिन्छ। यसबाहेक आटो, ढिँडो, मकै, रोटी, दाल, भात र तरकारी पहाडका मुस्लिमहरूको खाना हो। इस्लाम धर्ममा कुनै पनि प्रकारको नशाजन्य पदार्थको सेवन गर्न पाइँदैन। तर यो समुदायमा पान चपाउने प्रचलन भने धेरै छ। कला र संस्कृतिमा मुस्लिम समुदायको संसारमै पृथक पहिचान छ। मस्जिद, मदरसा, ईदगाह, इमामबाडा, मजार, कब्रिस्तान लगायतका भौतिक संरचना र त्यसमा कुदिएका कला कौशलहरूले मुस्लिम समुदायको पहिचान झल्काउँछ। नेपाली मुस्लिम संरचनाहरूको निर्माण भारतीय मुगल साम्राज्यको समयमा विकास भएको वास्तुकलाको छनक पाइन्छ। मुस्लिम समुदाय बसोबास गरेका प्राचीन सहरहरू होस् या विस्तार हुँदै गरेका नयाँ गाउँ बस्ती, सक्दो भव्य र शानदार मस्जिदहरू निर्माण गरिएको हुन्छ। मस्जिद मुस्लिम समुदायलाई अल्लाहसँग जोड्ने घर हो, प्रमुख धर्मगृह हो, जहाँ दैनिक नियमित प्रार्थना गरिन्छ। आकाश नै छुने उचाइका कलात्मक मिनारहरूले मस्जिदको भव्य र सुन्दरता मात्र देखाउँदैन, टाढैबाट पहिचान गर्न समेत सहज हुन्छ।
ईद र बकरी ईद पर्वसँग जोडिएको ईदगाहका भव्य संरचनाहरू सहरदेखि गाउँसम्म छन्, जहाँ हजारौं मुस्लिमहरू सामूहिक रूपमा नमाज पढ्छन्। यस्तै धर्मगुरु वा विशिष्ट व्यक्तिको मृत्यु पश्चात चिहानमा बनाइएको भव्य र कलात्मक घरलाई मजार भनिन्छ। मजार कतै सामूहिक रूपमा निर्माण गरिन्छ भने आर्थिक रूपमा सशक्त परिवारले एक्लै बनाएका पनि छन्। व्यक्तिको मृत्यु पश्चात अन्तिम संस्कार गर्ने ठाउँ कब्रिस्तान हो। जमिनको उपलब्धता अनुसार सकभर बस्ती नजिकै कब्रिस्तान बनाइन्छ र तारबार गरेर त्यसको संरक्षण पनि गरिन्छ। मुस्लिम समुदायको अर्को महत्त्वपूर्ण धार्मिक तथा पवित्र संरचना इमामबाडा हो। मुहर्रम पर्वको समयमा 4 दिन इमामबाडामा रमझम हुन्छ भने त्यहाँबाट विशेष प्रकारको झाँकी निकालिन्छ। कतिपय गाउँमा मस्जिदलाई नै मदरसा बनाइएको छ। बिहान बेलुका बालबालिकाले शिक्षा लिने र दिउँसो नमाज पढ्ने गरिन्छ। सहरी क्षेत्रमा भने मदरसाको लागि छुट्टै भवनहरू छन्। साधन स्रोतको पर्याप्तता अनुसार विद्यालयकै रूपमा मदरसाहरू सञ्चालित छन्। पुस्तकालय, शिक्षक र भव्य भौतिक संरचनाहरू सहित सञ्चालित मदरसामा बालबालिकाहरू धार्मिक शिक्षा लिन्छन्। मुस्लिम समुदायका अधिकांश बस्तीहरू एकीकृत छन्। साँघु र गल्ली भएका घरहरू प्राय एक अर्कोसँग जोडिएका हुन्छन्। सानो भूगोलमा गुजुमुज्जो पारेर निर्माण गरिएका कैयौं घरहरूको आँगन जोडिएको देखिन्छ। आफ्नै आकार प्रकार र विशेषता भएका घरहरू नभए पनि मुस्लिमका प्राचीन घरहरू केही कलात्मक, बुट्टेदार र उर्दू अक्षरले धार्मिक भनाइ लेखिएको पाइन्छ। नमाज इस्लाम धर्मावलम्बीहरूको प्रमुख प्रार्थना हो। नमाज पढ्नु अघि अर्ध स्नान गरिन्छ, जसलाई वुजु गर्ने भनिन्छ। कुहिनोसम्म हात धुने, मुख तथा नाक सफा गर्ने, पुरा अनुहार धुने गरिन्छ। वुजु गर्दा पहिले बदनी अर्थात् लोहटाको प्रयोग गरिए पनि पानीको पर्याप्तता, प्रविधिको सहजताले पाइपको माध्यमबाट सामूहिक वुजु गर्ने व्यवस्था मस्जिदमा मिलाइएको हुन्छ।
नमाज विभिन्न प्रकारका हुन्छन्। मस्जिदमा नमाज पढ्नु अघि अजान दिने गरिन्छ। यसको अर्थ नमाज पढ्ने समय भयो भन्ने हुन्छ। नमाज र अजानको बीचमा लगभग 15 मिनेटको अन्तर हुन्छ। तर सूर्य अस्तपछि पढ्ने मकरिबको नमाजमा अजान पछि नै नमाज सुरु हुन्छ। नमाज एक्लै अथवा सामूहिक रूपमा पढिन्छ। यदि नमाज समूहमा पढिँदैछ भने एकजना अगुवा सबैभन्दा अगाडि उभिन्छ, जसलाई इमाम भनिन्छ, र बाँकी मानिसहरू पंक्ति बाँधेर पछाडि उभिन्छन्। इमामले नमाज पढ्छ र अन्य मानिसहरूले उनको अनुसरण गर्दछन्। विशेष गरी मुस्लिमहरू दैनिक 5 पटक नमाज पढ्छन्। बिहान सूर्य उदाउनुभन्दा पहिले पढिने नमाजलाई फजर भनिन्छ। मध्याह्न 12:30 बजेपछि पढिने नमाजलाई जोहर भनिन्छ भने बेलुका सूर्य अस्ताउनुभन्दा 1.5 घण्टा अघि पढिने नमाजलाई असर भनिन्छ। सूर्य अस्ताइसकेपछिको नमाजलाई मकरिब भनिन्छ। मकरिब पढेको 2 घण्टापछि दिनको अन्तिम नमाज पढिन्छ, जसलाई इसाको नमाज भनिन्छ। त्यसबाहेक प्रत्येक शुक्रबार सबै मुस्लिमले अनिवार्य पढ्नुपर्ने नमाज जुमाको नमाज हो, जुन मस्जिदमा गएर अनिवार्य पढ्नुपर्छ। नमाज पढ्नु मुस्लिम समुदायको नित्य कर्म हो। जन्म, विवाह र मृत्यु मानव जीवनका 3 महत्त्वपूर्ण घटनाहरू हुन्। सन्तानको जन्मलाई मुस्लिमहरू अल्लाहको उपहार मान्छन्। मुस्लिम समुदायमा जन्म प्रक्रियामा सबै महिला परिचारकलाई प्राथमिकता दिन थालिएको छ। डाक्टर, नर्स, सुडेनी वा महिला नातेदार। बच्चा जन्मिएको केही घण्टाभित्रै आफैले वा कुनै मौलानालाई बोलाएर बच्चाको कानमा अजान दिन लगाइन्छ। इस्लाम धर्ममा सरसफाइका लागि पुरुष भए खतना गर्ने परम्परा छ। आफ्ना बच्चाहरूलाई स्तनपान गराउन मुस्लिम महिलालाई प्रोत्साहित गरिन्छ भने दूध खुवाउने अवधि 2 वर्षसम्म रहन्छ। बच्चालाई अर्थपूर्ण मुस्लिम नाम दिनु आमा बाबुको पहिलो कर्तव्य मानिन्छ। बच्चाको नाम सामान्यतया जन्मको 7 दिनभित्र आमा बाबु वा मौलानाको सल्लाहमा राखिन्छ। प्रसुति भएको 40 दिनमा आमा निको हुने मान्यता छ। बच्चा जन्मिएको 7 दिनभित्र कपाल खौर्याउने चलन छ, जसलाई अकिका भनिन्छ। तर त्यो बेला अकिका गराउन नसक्नेले आफ्नो समय अनुकूल मिलाएर जुनसुकै समयमा अकिका गराउन सक्छन्। खौरिएको कपाल तौलिने र त्यस बराबरको बहुमूल्य धातुहरू जस्तै चाँदी वा सुन गरिबलाई दान गरिन्छ। आफन्त, साथीभाइ र छिमेकी सहभागी भएर बच्चाको लागि
दुआ माग्ने र उपहार प्रदान गरिन्छ भने पाहुनाको लागि परिवारले खानपानको व्यवस्था गर्दछन्। मुस्लिम विवाहलाई निकाह भनिन्छ। मुस्लिम विवाहको आफ्नै धार्मिक प्रक्रिया छ। विवाहको लागि सर्वप्रथम युवतीको अनुमति लिइन्छ। दुलहा र दुलहीलाई काजी तथा मौलनाले उपस्थित साक्षीहरूको अगाडि औपचारिक रूपमा विवाहको लागि सहमति लिन्छन्। शादी उतनी ही जरूरी है जिस तरह से हमारी जिंदगी गुजारने के लिए खाने पानी की जरूरत पड़ती है, उसी तरह से हमारे लिए ये शादी भी जरूरी है। अजीज़म मोहम्मद रईस बिन हाजी ऐस मोहम्मद मरहूम आपके अक़्द निकाह में अनीका तहसीन बिनते जमील अहमद मौजा लक्ष्मी नगर बलरामपुर दी जा रही हैं। बेवस सोने के जेवरात और चांदी के जेवरात जिसकी मजमूई कीमत 5,82,800 रुपया नेपाली है। इसके एवज आपके अक़्द निकाह में दी जा रही हैं। क्या आपने कबूल किया? ये मैंने कबूल किया। उनीहरू सहमत भए 3 प्रति निकाहनामा लेखिन्छ। दुलहा र दुलहीलाई एक प्रति र अर्को एक प्रति सम्बन्धित मस्जिदमा राखिन्छ। तर निकाहनामालाई नेपाल सरकारले हालसम्म कानुनी मान्यता दिन सकेको छैन। निकाहमा केटीको सुरक्षाको लागि महेर बाँध्ने प्रचलन पनि रहेको छ। महेरमा उल्लेख गरिएको रकम केटाले केटीलाई दिनुपर्छ। निकाहनामा पश्चात इस्लाम धर्म अनुसार विवाह सम्पन्न भएको मानिए पनि सामाजिक तथा भौगोलिक प्रचलन अनुसार दुलही लिन जाने, भित्र्याउने, खानपान गर्ने, भोजभतेर गर्ने गरिन्छ। मुस्लिम समाजमा अन्तिम संस्कारको आफ्नै परम्परा छ। व्यक्तिको मृत्युपछि 2वटा खाटको प्रयोग गरिन्छ।
एउटा खाटमा राखेर लास अर्थात् मैयतलाई नुहाइदिएर सफा गरे पश्चात सेतो रङको कफनमा बेरेर अर्को खाटमा सुताइन्छ। मलामीहरूले त्यो खाट काँधमा बोकेर कब्रस्तान पुर्याउँछन्। कब्रस्तानमा खाडल खनेपछि 10 मिनेट नमाज पढिन्छ, जसलाई जनाजाको नमाज भनिन्छ। कफन सहित मैयतलाई खाडलमा राखेर काठका फ्ल्याटले छोपी सबैले माटो दिन्छन्। माटो दिएपछि मैयतका लागि जन्नत अर्थात् स्वर्गको जग्गा माग्ने अर्थात् दुआ माग्ने गरिन्छ। यो धर्ममा पनि स्वर्ग अर्थात् जन्नत र नर्क अर्थात् जहन्नमको अवधारणा छ। मैयत दफन गरी फर्किएका मलामीले 40 कदम छोडेपछि मुनकर र नकीर अर्थात् अल्लाहका दूतहरू प्राण लिएर आउँछन् र मैयतलाई जीवित बनाउँछन् भनिन्छ। ती मुनकर र नकीरले जीवित मैयतलाई 3 सवाल अर्थात् प्रश्नहरू सोध्ने गर्दछन्। 3 सवाल: मन रब्बुका अर्थात् तिम्रो अल्लाह कुन हो, माद्दिनुका अर्थात् तिम्रो धर्म के हो र माताकुलो फिहजल रजुल अर्थात् यस व्यक्तिबारे तिम्रो धारणा के छ। कुरानमा उल्लेख भए अनुसार धार्मिक मानिसले यी 3 सवालको जवाफ दिन सक्छ, तर नास्तिकले यसको जवाफ दिन सक्दैन। धार्मिक मैयतका लागि सुविधाजनक जन्नतको खिड्की खुल्छन् भने नास्तिक विषालु प्राणीको आक्रमण सहित नर्कमा पुग्छन् भन्ने विश्वास छ। मुस्लिम समुदायमा प्रचलित हिजरी सम्बत चन्द्रमाको गतिबाट निर्धारित छ। 7वटै बार र 12वटै महिना रहेको हिजरी सम्बतमा दिनको सङ्ख्यामा भने फरक छ। एक महिनामा बढीमा 30 र थोरैमा 29 दिन हुन्छ। मुस्लिम समुदायले मान्ने अधिकांश चाडपर्वको मिति महिनाको गते अनुसार निर्धारण गरिएको छ। हिजरी सम्बत अनुसार नयाँ वर्ष अर्थात् पहिलो महिना मुहर्रम हो। आपसमा शुभकामना बाँडेर नयाँ वर्ष मनाउने प्रचलन छ। मुहर्रम महिनाकै 10औं दिनलाई शहीद दिवसको रूपमा मनाइन्छ। पैगम्बर मुहम्मदको नाति हुसैनको शहादत भएको दिनको स्मरणमा हुसैनको मजारको प्रतिमा बनाइन्छ, जसलाई ताजिया भनिन्छ।
ताजियालाई निर्माण गरिएको कर्बलामा दफन गर्ने अर्थात् सेलाउने परम्परा छ। यो परम्परा 2 देखि कतै 1 सातासम्म रहन्छ। दोस्रो महिना सफरमा 40वां मनाइन्छ। मुहर्रम महिनाको 10औं दिनदेखि 40औं दिन पारेर मनाइने स्मृति दिवस हो, जसलाई 40वां भनिन्छ। यो दिनमा विभिन्न अन्नहरूको मिश्रणबाट बनाइएको विशेष प्रकारको खाना खिचडा खाने र खुवाउने परम्परा छ। तेस्रो महिना हो रबिउल अव्वल। यो महिनाको 12औं दिनमा मुहम्मद डे पर्छ। इस्लाम धर्मका अन्तिम सन्देशटा हजरत मुहम्मद पैगम्बर सल्लल्लाहु अलैहि वसल्लमको साउदी अरबको मक्कामा जन्म भएको दिनको सम्झनामा जन्म जयन्ती मनाउने गरिन्छ। यस अवसरमा विभिन्न नात शरीफा वाचन गर्ने तथा उपदेश र वाणीको स्मरण गर्ने गरिन्छ। 5औं महिना जमादिउल अव्वल र 6औं जमादिउल आखिरमा कुनै चाडपर्वहरू छैनन्। 7औं महिना रजबको 27औं दिनमा मेराजुल नबी मनाइन्छ। यो पर्वमा मुहम्मद र अल्लाह बीचमा भेट भएको रातको स्मरण गरिन्छ। यही भेटमा अल्लाहले नमाज पढ्ने आदेश दिएको र त्यही समयदेखि दिनको 5 पटक नमाज पढ्न सुरु गरेको इस्लाम धर्मको विश्वास छ। यस्तै 8औं महिना हो सावन। यो महिनाको 14औं रातमा जागा बस्ने, कुरान पढ्ने गरिन्छ। त्यति मात्र होइन, नजिकैको कब्रस्तानमा जाने र आफ्ना पुर्खालाई स्मरण गरेर उनीहरूको मुक्तिको लागि दुआ माग्ने प्रचलन छ। सावन महिनापछि 9औं महिनाको रूपमा आउँछ रमजान। रमजान महिना मुस्लिमहरूका लागि शुभ लाभको महिना हो। 1 महिनासम्म मनाइने यो चाडमा 7 वर्ष माथिका सबै व्यक्ति अनिवार्य रोजा अर्थात् उपवास बस्छन्। मुस्लिमको 5 महत्त्वपूर्ण कार्य कलमा, नमाज, जकात, रोजा र हज हुन्। हज बाहेक सबै कार्य रमजान महिनामा गर्ने अवसर पाउने भएकाले यो महिनालाई मुस्लिमहरूले महत्त्वपूर्ण महिनाका रूपमा लिन्छन्। इस वक्त मस्जिद में 2:30 हो रहे हैं। आप हजरात फ़ौरन उठकर सहरी का इंतज़ाम करके सहरी तनावुल फरमा लें। सहरी खाना सुन्नत है, बाइस से बरकत है। सहरी का आखिरी वक्त 4:09 पर है।
सूर्य उदाउनुभन्दा 1.5 घण्टा अगावै सहरी अर्थात् खानेकुरा खाएर प्रारम्भ गरिने रोजा सूर्य अस्ताएपछि मिठाई, पानी, खजुर, फलफुल खाएर समाप्त गरिन्छ। दिनभर केही पनि खाना नहुने यो पर्वमा मुस्लिमहरूले गच्छे अनुसार विभिन्न परिकार बनाएर रोजा खोल्ने गर्दछन्। यो रोजा खोल्ने समयलाई रोजा अफ्तारी पनि भन्ने गरिन्छ। शरीर र मन दुवै शुद्ध रहनुपर्ने रोजामा महिलाहरूको महिनावारी सुरु भएमा त्यो महिलाको रोजा हुँदैन र महिनावारी रोकिएपछि पुनः रोजा बस्नुपर्ने हुन्छ। अल्लाहु अक्बर, अल्लाहु अक्बर। मुस्लिमहरूले रोजा अवधिभर नियमित नमाज पढ्दछन् भने रातिको नमाजपछि कतिपय मस्जिदमा तरावी नमाज पढ्ने गर्दछन्। तरावी नमाज मुस्लिमहरूको विशेष प्रार्थना हो। आर्थिक रूपमा सम्पन्न मुस्लिमहरूले रोजाको समयमा गरिब दिन दुखीलाई दान गर्नुपर्छ। कुरान अनुसार मुस्लिमहरूले आफ्नो धन सम्पत्तिको निश्चित प्रतिशत निकाल्ने कार्यलाई जकात भनिन्छ। रोजा अवधि सकिएपछि फितरा बाँड्ने प्रचलन छ। फितरा र जकातले मदरसा सञ्चालन तथा गरिब दिन दुखी असहायलाई सहयोग गरिन्छ। आत्मसंयम र शुद्धिका लागि 1 महिनासम्म मनाइने रमजान पर्वको रोजा व्रत सकिएको भोलिपल्ट ईद उल फित्र हो। यो 10औं महिना सावालको पहिलो दिन हो। बिहानै उठेर नुहाई धुवाई गरी नयाँ सफा कपडा लगाउने, ईदगाहमा गएर सामूहिक नमाज पढ्ने, सेवई लगायतका मिठाईका परिकार खाने र विपन्न तथा असहायलाई दान गर्ने गरिन्छ। एघारौं महिना हो जिकादा। यो महिनामा विशेष गरी हजको तयारी हुन्छ। हज एक इस्लामिक तीर्थयात्रा हो र पवित्र सहर मक्कामा वार्षिक रूपमा मुस्लिमहरूको सबैभन्दा ठूलो जमघट हुन्छ। यसलाई धार्मिक कर्तव्यको रूपमा हेर्ने गरिएको छ, जुन हरेक मुस्लिमले आफ्नो जीवनकालमा कम्तीमा एकपटक पूरा गर्नुपर्ने कर्तव्य हो। हिजरी संवत अनुसार अंतिम महीना जिलहिज्जा हो। ये एक ऐसा महीना होता है जिसमें हमारे आका प्यारे हुजूर सरवर आलम सल्लल्लाहु ताला अलैहि वसल्लम की शान में और हज़रत इब्राहिम खलीलुल्लाह अलैहिस्सलातु तस्लीम की सुन्नत को हम लोग अदा करते हैं। यो महीनाको दोस्रो साता हज पूरा हुन्छ। यही महीनाको 10औं दिनमा ईद उल अजहा अर्थात् बकर ईद मनाइन्छ। यो पर्व कुर्बानीको सम्झना हो। हजरत इब्राहिमले अल्लाहको लागि आफ्नै छोराको कुर्बानी दिन खोज्दा छोरालाई केही नभई आफूसँग रहेको भेडा कुर्बानी भएको भन्ने मान्यताको सम्झना स्वरूप यो पर्व मनाइन्छ। यस दिन
बिहान उठेर नुहाएर शुद्ध हुने र ईदगाह, मस्जिद र खुला मैदानमा नमाज पढ्ने र आपसमा शुभकामना साट्ने गरिन्छ। खसी, बाख्रा, रागा र भैँसीको कुर्बानी अर्थात् बलि दिने परम्परा पनि छ। त्यसको मासु 3 भाग लगाएर पहिलो भाग आफूसँग राखी दोस्रो भाग आफ्ना नजिकका मित्र र तेस्रो भाग गरिब तथा असहायलाई दिने प्रचलन छ। चाड पर्वको मुख्य आधार धर्मग्रन्थ र महिना हुन्, तर नेपाली मुस्लिमको चाड पर्व मनाउने विधि मौलिक छ। ईद, बकरीद जस्ता प्रमुख चाड पर्वमा खानपान, लुगाफाटो, भेटघाट, दान तथा विवाहित चेलीबेटी र आफन्तलाई सहभागी गराउने प्रचलन अति नै सुन्दर छ। मुस्लिम समुदायमा धार्मिक प्रशिक्षणका कार्यक्रमहरू पनि गर्ने परम्परा छ। त्यसलाई जलसा भन्ने गरिन्छ। नारे तकबीर, नारे रिसालत, हज़रत अल्लामा मुफ्ती कहफिल वरा साहब क़िबला, नारे तकबीर, नारे रिसालत। बस इन 4 मिसरों के साथ के तकरीर में तू आज वो जलवा दिखा के जा। त्यसको साना साना स्वरूपहरूलाई मिलाद पनि भनिन्छ। मस्जिद में कोई कारोबार करने के लिए नहीं जाता है, जो भी जाता है अल्लाह अल्लाह करने के लिए जाता है, सजदे करने के लिए जाता है, इबादत करने के लिए जाता है। त्यस्ता जलसामा प्रसिद्ध धार्मिक गुरु र नात पढ्ने सायरहरूलाई बोलाएर धार्मिक प्रवचन, नात पढ्ने र सुन्ने गरिन्छ। आयो दाई हलीमाको लालयो, आयो दाई हलीमाको लालयो, आयो दाई हलीमाको लालयो, आयो दाई हलीमाको लालयो। अत्याचारी दुराचारीको कालायो, कालायो हजुर कालायो, आयो दाई हलीमाको लालायो, आयो दाई हलीमाको लालायो। यस्ता कार्यक्रम इस्लाम धर्म र त्यसभित्र रहेका धार्मिक नियममा कसरी बाँधिने, कसरी कार्यान्वयन गर्ने भन्नेमा केन्द्रित हुन्छ। आपके दुश्मन का था उस रास्ते में एक घर, उस तरफ से जिस घड़ी तशरीफ ले जाते थे आप, छत से कूड़ा फेंकता था आदमी ओ आप पर। आप कुछ कहते न थे, हाँ मुस्कुराते थे फकत, आगे बढ़ जाते थे कपड़े आप अपने झाड़ कर। खैरियत की फिक्र उसकी आपको पैदा हुई, खुश जो होता था सदा कूड़ा नबी पर डाल कर। आप उसके घर गए, देखा तो बीमार था, रह गया हैरान उस दम आपको देख कर। खैरियत प्यारे नबी ने उसकी पूछी जिस घड़ी, रख दिया कदमों पे उसने आपके बस अपना सर। था नबी के दुश्मनों के साथ उल्फत का सुलूक,
दोस्त बन जाते थे दुश्मन आपके अखलाक पर। एक रास्ते से नबी का रोज होता था गुजर, आपके दुश्मन का था उस रास्ते में एक घर। विभिन्न धार्मिक सुफी सन्त पीर फकीर तथा शहीदहरूको मजारमा कव्वालीका कार्यक्रमहरू आयोजना गर्ने गरिएको छ र मजारमा चद्दर पनि चढाइन्छ। ती सुफी सन्तलाई सम्झना गर्न हरेक वर्ष उनका मजारमा उत्सवको आयोजना गरिन्छ, जसलाई उर्स भनिन्छ। त्यो समयमा मजार वा समाधि स्थलमा ठुला ठुला मेला लाग्दछन्। मेलामा कव्वाली र धार्मिक प्रवचनका कार्यक्रमहरू हुने गर्दछन्। इस्लाम धर्म अरब मुलुकबाट फैलिए पनि नेपाली मुस्लिम समुदाय नेपाली माटोबाट जन्मिएको समुदाय हो। रैथानेको रूपमा सम्बोधन हुनु नहुनु अर्कै कुरा, तर आयातित समुदाय भन्ने भ्रमलाई परिवर्तन गर्न यो समुदायले अझै सङ्घर्ष गरिरहेको छ। गरिबी र अभावसँग लडिरहेका केही बस्तीहरू विकासलाई पछ्याउँदैछन्। भव्य मदरसामा साना नानीहरू इस्लाम धर्म पढ्दैछन्। धार्मिक शिक्षा पछि पनि उच्च शिक्षा अध्ययन गर्ने युवतीको संख्या बढ्दैछ। घरमा सीमित महिलाहरू बिस्तारै समाजमा भिज्दैछन्। युवाहरू व्यावसायिक कृषि, उद्योग, उद्यम, जागिर र वैदेशिक रोजगारीमा संलग्न हुँदैछन्। मुस्लिम समुदायको भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य र कलाको अध्ययन अनुसन्धान जरुरी देखिन्छ। देशले परिवर्तनको महसुस गरिरहेको छ। अब नेपाली मुस्लिम समुदाय पनि अभाव, असमानता र उत्पीडनबाट उठ्न खोजेको छ। धर्मको आधारमा लामो समय बहिष्करणमा परेको यो समुदायले आर्थिक समृद्धि, शैक्षिक जागरण र राजनीतिक पहुँचमा अवसर खोजिरहेको छ।